नेपालको सबैभन्दा पहिलो राजा यलम्बर हाङले नै आफ्नो राज्य विस्तार गरेर आधुनिक नेपालको जग बसालेका थिए। नेपालको पहिलो राजा यलम्बर हाङले नै सर्वप्रथम नेपाल एकीकरणको सुरुवात गरेका थिए। तसर्थ राजा यलम्बर हाङ नै नेपालको राष्ट्र निर्माता हुन्। नेपालमा जब किरातीहरूको सार्वभौम शक्तिशाली किरात देश थियो र शक्तिशाली किरात शासनकाल थियो, त्यति बेला नेपालको 7औं किराती राजा जिते दास्ती हाङको पालामा बुद्ध आफ्नो धर्म प्रसारमा र शान्तिको सन्देश फैलाउँदै प्राचीन किरात देश नेपाल स्थित हालको काठमाडौँ नेपाल खाल्डोमा भ्रमणमा आएका थिए। प्राचीन किरात देश नेपालको किरातीहरूले आफ्नो मौलिक संस्कृति मुन्डुमलाई त्यागेर बुद्धको धर्ममा लाग्न अस्वीकार गरे पनि बुद्धलाई भने भव्यताका साथ बडा सम्मानपूर्वक नेपालको राजधानी काठमाडौँमा ससम्मान स्वागत गरेका थिए। त्यतिबेला बुद्धलाई धार्मिक पवित्र स्थल स्वयम्भूनाथ, गुहेश्वरी इत्यादि स्थलहरूमा भ्रमण गराइएको थियो। त्यस्तै नेपालको 14औं किराती राजा स्तुम्को हाङको पालामा भारतीय उपमहाद्वीपमा 268-232 बीसीमा पश्चिममा अफगानिस्तान र पूर्वमा बंगलादेशसम्म शासन गरेका तत्कालीन सबैभन्दा शक्तिशाली विशाल भारतवर्ष साम्राज्यको मौर्य डाइनेस्टीको चन्द्रगुप्त मौर्यको नाति चक्रवर्ती सम्राट अशोका द ग्रेट बुद्ध धर्मको प्रचार प्रसारमा प्राचीन किरात देश हालको नेपालमा भ्रमणमा आएका थिए। त्यति विशाल साम्राज्य भएका शक्तिशाली चक्रवर्ती सम्राट अशोकाले पनि नेपालको किराती राजा स्तुम्को हाङको हिमाली राज्य नेपालको स्वतन्त्रता सार्वभौमिकताको सम्मान गरेका थिए र कहिल्यै नेपाल हडप्ने हिम्मत गरेनन्। बरु आफूसँगै आएको र आफ्नो छोरी चारुमतीलाई नेपालको देवपाल नामक राजकुमारसँग विवाह गरिदिएका थिए। चक्रवर्ती सम्राट अशोकाले तत्कालीन नेपालको पाटन क्षेत्रमा 4वटा बुद्धको स्तूपहरू बनाएका थिए। नेपालको राजकुमार देवपाल र चारुमती हालको चाबहेल पशुपति क्षेत्रमा बसोबास गर्दथे र राजकुमार देवपालको मृत्यु पश्चात आफ्नो पतिको सम्झना स्मृतिमा देवपाटन स्तूप स्थापना गरेका थिए। नेपालको अन्तिम किराती राजा गस्ती हाङको शासनकालको अन्त्य भयो जब सोमा राजा निमिषाले ईसा 110 मा आक्रमण गरे। त्यस पश्चात यलम्बरकालीन विशाल नेपाल साम्राज्य ससानो भारे टाकुरेमा परिणत हुँदै गयो। क्रमशः मल्ल सेन कालमा फेरि साइकालीन समयमा पृथ्वी नारायण शाहले यलम्बरकालीन विशाल राज्यको पूर्ण भौगोलिक एकीकरणको थालनी गरे। किरात लिच्छवी मल्लकालमा नेपाल एसियाको व्यापारिक केन्द्र थियो। त्यस समयमा नेपालबाट विभिन्न कुराहरू निर्यात गरिन्थ्यो। नेपाल एक समृद्ध सम्पन्न देश थियो। तत्कालीन शक्तिशाली भारतवर्षको चक्रवर्ती सम्राट अशोकाले समेत नेपालको स्वतन्त्रता र सार्वभौमिकताको सम्मान गरेका प्राचीन नेपालको किरात शासनकालमा आत्मसम्मान सहित बाँचेका किराती नेपालीहरू र अंग्रेज साम्राज्य विरुद्ध कहिले आत्मसमर्पण नगरेका डटेर युद्ध लडेका गर्विलो इतिहास भएको नेपालको इतिहासलाई वर्तमान शासन सत्तामा बसेका शासकहरूले गर्दा आज नेपाली भन्दा विश्व सामु शिर झुकाएर हिँड्नु परेको छ। नेपाली भन्नासाथ संसारभर जसले पनि हेप्ने पिट्ने थुक्ने अवस्थामा पुर्याएका छन्। त्यसैले इन्डियाले राजनैतिक हस्तक्षेप गर्ने, हेप्ने, सीमा अतिक्रमण गर्ने, नेपालीलाई नेपाल भित्र प्रवेश गरेर पिट्ने मार्ने, इन्डियन मिडियाले झन साह्रो हेप्ने, इन्डियन चलचित्रमा नेपाली रन्डी भनेर नेपाली चेलिए बेटीलाई गाली गर्ने, यी नेपालीलाई दाना पानी बन्द गरिदिउँ, खान नपाएर भोकै मर्छन् भन्ने नेपाली भनेका खान नपाएको भिखारी नोकर चौकीदार सम्झिने यसरी अहिलेको शासकहरूले नेपाली भनेर गर्वको साथ शिर ठाडो बनाउनै नसक्ने अवस्थामा पुर्याएका छन्। दर्शकवृन्द, यो सामग्री कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। साथै मंगोल भिजन च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला।